कुटिएको फाइल खोल्नु, सहकारीको फाइल खोल्दैखेरि उहाँको सबै चाहिँ उदाङ्गो भइसक्यो, अब फाइल खोज्छु भनेर अरूलाई धम्क्याउने काम उहाँले गर्नुहुन्छ। र उहाँहरू अहिले एक बेला एउटा अचम्मको चाहिँ भाष्य निर्माण भएको थियो कि घन्टी बोकेपछि सकियो भने जस्तो भएको थियो, तपाईँहरूकातिर पनि निकै खल्ली खल्ली भयो होला घन्टीको। हाम्रो साथीहरू पनि अगाडि अतारेन भएको थियो, आउँछ कि क्या हो। म एक दुईजना सिंहदरबारतिर छिरे, ठुल्ठुला कर्मचारीहरू के भन्छन् भने चौरासीमा त लान्छ भन्छ, यसो कामतिर गएर साथीहरू के भन्छन् भने यही पार हो भने त चौरासीमा गाह्रो छ भन्छ, के हुन्छ भनेको छु यही घन्टी भन्छ। म चुनाव इलामको चुनावको तपाईँहरूलाई चर्चा गर्न चाहन्छु। इलामको चुनाव एउटा विशेष बेलामा भएको चुनाव, अर्थात् स्वर्गीय सुभाष नेपालको रिक्त स्थानमा चुनाव भयो। सुहाङ नेपाललाई टिकट दिएपछि केही मान्छेहरूले के भने भने राजतन्त्र जस्तो भयो, बाबुको सट्टा छोरालाई दियो भनेर भन्यो। त्यसको खण्डन त धेरैले गरे। अचम्मको कुरो त के भने काङ्ग्रेसको एकजना मयू भन्ने महामन्त्री इलाम पुगेर के भाषण गर्नुभएछ भने बाबुको छोरालाई टिकट दिने राजतन्त्र जस्तो भनेर भाषण गर्नुभएछ बिचरा। यसो भाषण गर्दा गर्दै सम्झिनु भएछ, क्लिक भएछ, उहाँ बजाङमा त त्यही मरेकै बाबुको छोरालाई टिकट दिएर छ काङ्ग्रेसले। अब उहाँ राजतन्त्र नहुने इलाममा चाहिँ हुने क्या कतिले तर्क। त्यसपछि चुनावभरि उहाँ बोल्नु भएन, तपाईँहरूलाई याद होला, चुनावभरि उहाँले भोट माग्ने आँट गर्नु भएन। त्यस कारण म के बोल्दैछु भन्ने कुरा चाहिँ एकचोटि अस्ति नै भर्खर केपीएलले भनेको एउटा मलाई याद छ, नेपाल राष्ट्र बैङ्कले जारी गरेको नोटमा यसको भुक्तानी लिन आएमा जतिखेर पनि चाहिँ भुक्तानी गर्न सकिन्छ यसको जमानत लिन आएमा भनेर लेखिया हुन्छ। मैले जिन्दगीभरि बोलेका कुराको प्रत्येक चिजको भुक्तानी लिन आए हुन्छ म त्यसको जवाब दिन्छु भन्नुभएको थियो। त्यस्तै नेताहरूले त्यो आँट गर्नुपर्छ, 20 वर्ष अगाडि बोलेको कुरा किन नहोस्। तर त्यहाँ त कस्तो भयो भने एक दिन अगाडि बोलेको कुराले नै उहाँहरूलाई बाटो बसा। अनि केही केही साथीहरूले भन्नुभएको छ सुहाङले चुनाव जितेको भनेको त सहानुभूतिको भोट हो, अनि सहानुभूति भन्ने चिज चाहिँ त्यो शब्दको शब्द चाहिँ सुहाङलाई मात्रै लागु हुन्छ कि उहाँ काङ्ग्रेसका उम्मेदवारलाई पनि लागु हुन्छ? बाबुको जो बाबु मरे उनैको छोरालाई टिकट दिएको थियो, यस्ता खालका कुतर्कहरू पनि भए। जे होस्, इलामको चुनाव र बजाङको चुनाव हामीले जित्यौँ। बजाङमा 1.5 वर्ष अगाडि 3-4 हजारले हारेका हामी, र सुभाष नेपालले इलाममा चुनाव लड्दाखेरि 1.5 वर्ष अगाडि 114 भोटले जित्नुभयो, अहिले हामीले 6 हजारले जित्यौँ र बजाङमा पनि हामीले चुनाव जित्यौँ। यसपल्ट यो दुईवटा चुनावले मुलुकमा 3 वटा महत्त्वपूर्ण सङ्केतहरू गरेको छ, म तपाईँहरूलाई बुदागत बताउन चाहन्छु। पहिलो कुरा के बताएको छ यो चुनावले भने, यदि मुलुकमा कसैले एमाले विरोधी गठबन्धन गरेन र एक्ला एक्लै चुनाव लड्ने भने यो मुलुकमा एमालेलाई परास्त गर्ने कसैको ताकत छैन भन्ने कुरा यो दुईवटा चुनावले सङ्केत गर्यो स्पष्ट। दोस्रो सङ्केत के गर्यो भन्नुहुन्छ भने, तनहु र चितवनको चुनाव हुँदाखेरि केही मान्छेहरूले मुलुकमा एउटा भाष्य खडा गर्न खोजे, घन्टी त बोकेपछि जितो जितो, स्वतन्त्र पार्टी भनेपछि अब मान्छे कहीँ हार्दैन, चाहे विदेश बसेर आएको होस्, चाहे यही टेलिभिजनतिर बोलिराखेका मान्छे हुन् वा कुनै सामाजिक सङ्घ संस्थाका एनजिओका मान्छे हुन्, उठो कि जितो भन्ने भाष्य खडा गर्न खोजेका थिए। रवि लामिछाने 3 चोटि स्वयं त्यहाँ पुग्नुभयो इलाममा, धेरै मेहनत गर्नुभयो। अस्ति मलाई विराटनगरमा प्रदीप नेवाली कमरेडले भन्दै हुनुहुन्थ्यो, सिंहदरबारमा एउटा मिटिङ गरे वैशाख 15 भन्दा अलि अगाडि, अनि स्वतन्त्र पार्टी तपाईँहरूको त 21 सिट होइन भनेर उहाँले भन्दाखेरि होइन 22 लेख्दा हुन्छ भने, अनि किन भनेर भन्दा पर्सि 15 पछि त इलामको भोट गर्नेपछि त 22 भइहाल्छ नि हाम्रो भने, यति विश्वस्त 22 सिट भइसक्यो भनेर उहाँहरूले घोषणा गरेको। तर चुनावको परिणाम के आयो त भन्दाखेरि उहाँहरूले जमानत पनि जोगाउन सक्नु भएन। जमानत जोगाउने भनेको के हो भने, मलाई सम्झना छ मेरो गाउँमा मेरो छिमेकमा एकजना प्रधान पञ्च बा हुनुहुन्थ्यो, म सानो केटाकेटी हुँदाखेरि उहाँले चुनावपछि एउटा कुरा भन्दै आउनुहुन्थ्यो बजारतिरबाट ठुल्ठुलो स्वरले, फनाउनाको त जमानै जफत भएछ भन्दै आउनुहुन्थ्यो, जमाना जफत भन्दै आउनुहुन्थ्यो। अनि म पनि अलिक ठुलो हुँदैसम्म म पनि जमाना जफतै भन्थेँ। तर त्यो चाहिँ के रहेछ भने, पछि म संसदमा उठेँ 56 सालमा, म उठिसकेपछि 3 हजार चाहिँ त्यहाँ जमानत राख्नु पर्थ्यो निर्वाचन आयोग, 3 हजार राखेपछि 10% भोट ल्यायो भने त्यो पैसा फिर्ता पाइन्छ, 10% भोट कटेन भने त्यो चाहिँ जफत हुन्छ। त्यसपछि बल्ल मैले जमानत जफत
चमाना जफत भएको रहेछ, चमाना जफत होइन। तर इलामको चुनावले के देखाइदियो भने राष्ट्रिय स्वतन्त्र पार्टी नामको एउटा अराजक समूह जसको कुनै गन्तव्य छैन, लक्ष्य छैन, उद्देश्य छैन, विचार छैन, दृष्टिकोण छैन, त्यो एउटा अराजक भिड, एउटा पपुलिस्ट फोर्सले वास्तवमा इलामको चुनावमा जमानत जफतको जमानत मात्र होइन त्यो चुनावले यसको त जमानै जफत गर्ने, अब जमाना पनि फर्केर आउला जस्तो लाग्दैन। र 84 चुनावमा जति जति उहाँहरू गृह मन्त्रालयमा सरकारमा बसिरहनुहुन्छ त्यति त्यति उहाँहरूको भोट घट्दै जान्छ। किन किन भन्नुहुन्छ भने रविजीको पार्टी बनेको भनेको टेलिभिजनमा बोलेर हो, टेलिभिजनमा बोल्न त के भयो र पुर्याउनु नपर्ने भएपछि जे बोले पनि भएन। म अहिले यहाँ तपाईँहरूका बिचमा बोलेर खुद त हिँडेर राजनीतिमा नआउने भने जे बोले पनि त भयो, एकछिन त मिठै कुरा गर्न आउँछ नि, तर पुग्ने कुरा बोल्ने हो भने होसियारी साथ बोल्नुपर्छ। रवि लामा छानेजीले जिन्दगीभरि टिभीमा बोल्नु भएको छ, ती बोलेका कुरा र अहिले गरेका कुरा भेट गराउने हो भने कहीँ पनि मिल्दैन, भेट खाँदै खाँदैन। त्यस कारणले गर्दाखेरि हिजो टेलिभिजनमा बोलेर केही केही कामहरू गरेर स्टन्टबाजी गरेर उहाँहरूले जे जस्तो खालको एउटा जनमत सिर्जना गर्न खोज्नु भएको थियो इलामको चुनावले उहाँहरूको त्यो भदौको भेद जस्तो भन्ने कुरा प्रमाणित गर्यो। र म तपाईँहरू हामी गाउँठाउँका पाहाडका मान्छे तपाईँहरूलाई एउटा कुरा के अनुरोध गर्छु भने साउन भदौमा खोल्साहरूमा कहिलेकाहीँ शिरतिर ठुलो पानी पर्यो भने निकै ठुलो चाहिँ भेल आउँछ, खरेहरू निकै चम्किएर आउँछन्, अनि मान्छेलाई कहिले नदेखेका मान्छेलाई नयाँ मान्छे त्यहाँ पुगेको छ भने के लाग्न सक्छ भने यो त डर लाग्दो रहेछ, तर्नै नसकिने रहेछ, पहिलोचोटि आएको मान्छेले त त्यही खरेले बगाउँछ कि जस्तो हुन्छ, यहाँ पुल चाहिन सक्छ भन्न सक्छ उसले, किनभने पहिलोचोटि आएको मान्छेलाई त के थाहा र डर लाग्दो रहेछ भन्ने हुन्छ। जब हिउँद लाग्छ अथवा पानी पर्न छोड्छ शिरतिर अनि त्यही खरे मान्छे बगाउला जस्तो खरेमा कमिला पनि गुहार पार गर्न सक्छन्, कमिला पनि हिँड्छन्। त्यस कारण यो एक किसिमको अराजक खालको भिड जसको दृष्टिकोण गन्तव्य विचार केही पनि छैन, त्यो भिडसँग आत्मिनुपर्ने कुरा केही पनि छैन, फकत एकपल्ट जिम्मेवारी दिन पुग्छ भन्ने हाम्रो नेतृत्वलाई राम्रो थाहा छ, त्यही भएर उहाँहरूलाई जिम्मेवारीमा राखेको छ। अब तपाईँहरू भन्नुहोला किन उसको पक्षमा बेला बेला बोलिया भनेर, 21 सिट छ, त्यो सिट चाहिन्छ सरकार बन्न तपाईँ हामी सबैलाई थाहा छ, 21 सिट भएकोले काखमा राखेर माया गरेको हो, जति धेरै माया गरेर त्यहाँ राखिराखो त्यति धेरै उहाँहरू काम गर्दै जानुहुन्छ। त्यस कारणले गर्दाखेरि यसबाट 84 पुग्दासम्ममा हामीले यो शक्तिले कहीँ कहीँ उम्मेदवारी नै दिन नसक्ने मान्छे नभेट्ने हुन्छ, यसमा ढुक्क हुनुभएको हुन्छ, डराउनु पर्दैन। र यो चुनाव इलामको चुनावको एउटा सङ्केत। र तेस्रो कुरा म तपाईँलाई इलामको चुनावको सङ्केत के गरौँ भने अघिल्लो 5 हामीले कोशी प्रदेशको नामाकरण गरेनौँ, हाम्रा सबै बोर्डहरूमा एक नम्बर लेखेर हामीले 5 बितायौँ, वास्तवमा अरू सबै प्रदेशले नामाकरण गरे हामीले गर्न सकेनौँ। बल्ल हामीले 79 मङ्सिर 4 निर्वाचन मार्फत हामीले बनाएको प्रदेश सरकारले कोशी प्रदेशको नामाकरण गर्यो। नामाकरण